Hello and good morning. Part 1. Now speak English fluently. Important 50 daily use sentences with Nepali meaning. नमस्कार, भेरी एकेडेमीको नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आज हामी दैनिक जीवनमा प्रयोग हुने 50 अंग्रेजीका ससाना वाक्यहरू सिक्नेछौँ। भिडियो एकदम मजाको छ, पुरै हेर्नुहोला। सिकेका कुराहरू तल कमेन्टमा लेख्नुहोला। आउनुहोस् सुरु गरौँ। टर्न ब्याक, पछाडि फर्किनुहोस्। कम अन टाइम, कम अन टाइम, समयमा आउनुहोला। प्लिज वेट, प्लिज वेट, कृपया प्रतीक्षा गर्नुहोला। If you haven't subscribed this channel yet, please subscribe now for more new videos. कृपया च्यानल सब्सक्राइब गर्नु भएको छैन भने देखि नयाँ भिडियोको लागि यो च्यानललाई सब्सक्राइब अवश्य पनि गर्नुहोला। सबैभन्दा पहिले तपाईले अपलोड भएको भिडियोहरू हेर्न पाउनुहुनेछ। मेक द बेड, ओछ्यान लगाऊ या ओछ्यान लगाउनुहोस्। मेक द बेड। जस्ट वाटर, जस्ट वाटर, बस पानी, बस पानी। हे यू, ओहो हजुर। होल्ड द लाइन, जस्तै हामीले चाहिने टेलिफोन वार्ता गरिरहेको बेलामा होल्ड द लाइन भन्छौँ, त्यस्तै लाइनमा लागिराख्नुहोस् भनेको हो। यसको अर्थ यो निक्लिन्छ, होल्ड द लाइन। स्टडी हियर, स्टडी हियर, यहाँ पढ्नुहोस्। कृपया यो भिडियोलाई लाइक र तल चाहिँ कमेन्ट गर्नुहोला। प्लिज लाइक दिस भिडियो एन्ड कमेन्ट बिलो। चुज वाइजली, चुज वाइजली, सोची विचारी छान्नुहोस्, सोची विचारी छान्नुहोस्। योर नेम प्लिज, कृपया तपाईको नाम। जस्तै हामी भन्छौँ नि, योर नेम प्लिज। टेक मी देयर, टेक मी देयर, मलाई त्यहाँ लैजानुहोस्, मलाई त्यहाँ लैजानुहोस्। हु इज दिस, को हो। कोही ढोकामा आयो भनेपछि खटखटायो भने भन्छौँ नि। डोन्ट मम्बल, डोन्ट मम्बल, गनगन नगर, गनगन नगर। शेक ह्यान्ड, शेक ह्यान्ड, हात मिलाउनुहोस्। साइन हियर, साइन हियर, यहाँ हस्ताक्षर गर्नुहोस्, यहाँ हस्ताक्षर गर्नुहोस्। कोल्ड वाटर, कोल्ड वाटर, चिसो पानी, चिसो पानीलाई कोल्ड वाटर भन्नुपर्छ इङ्ग्लिसमा। त्यसै प्रकार नेक्स्ट, ह्यान्ड्स अप, ह्यान्ड्स अप, हात उचाल्नुहोस् या हात उठाउनुहोस्। जस्तै कक्षामा पढाउँदाखेरि ह्यान्ड्स अप भन्नुपर्छ। त्यसै प्रकार स्पिक लाउडर, स्पिक लाउडर, ठुलो स्वरमा बोल्नुहोस्। नसुनेको खण्डमा स्पिक लाउडर पनि भन्नुपर्छ। टेक दिस, टेक दिस, यसलाई लिनुहोस्। कम बाई 9, 9 बजेसम्म आइपुग्नु होला। गिभ इट ब्याक, यसलाई फिर्ता लिनुहोस्। गिभ इट ब्याक। गो स्ट्रेट, सिधा जानुहोस्, गो स्ट्रेट, सिधा जानुहोस्। बाइट डाउन प्लिज, टोक्नुहोस्, दाँतले टोक्नुलाई बाइट डाउन भन्नुपर्छ। बाइट डाउन प्लिज, दाँतले टोक्नु। एट ओन्स, तुरन्त, एट ओन्स, तुरन्त। रिप्लेस इट, यसलाई फेरिदिनुहोस् या यसलाई बदलिदिनुहोस्। जे भन्दा पनि रिप्लेस इट भन्नुपर्छ। कम नियर, नजिक आउनुहोस् या पास आउनुहोस्। कम नियर। दिस वे प्लिज, यताबाट, कृपया यताबाट, यताबाट जानुहोस् लाई दिस वे प्लिज। द्याट वे प्लिज, कृपया त्यताबाट, कृपया उताबाट या त्यताबाट, जताबाट भन्दा पनि कृपया त्यताबाट। गुड आइडिया, राम्रो विचार, गुड आइडिया। टर्न ओभर, टर्न ओभर, फर्किनुहोस् या मुड्नुहोस्। यतातिर मुड्नुहोस्लाई टर्न ओभर हियर। स्टेप,
स्टेप भ्युजिरहनुहोस् ननिदाउनुहोस् स्टेप आन्सर मी उत्तर दिनुहोस् बैक मी अप मेरो साथ दिनुहोस् shall I go म जाऊँ shall I go try again पुनः प्रयास गर्नुहोला try again exchange this यसको बदलामा अर्को दिनुहोस् या साटी दिनुहोस् जे भन्दा पनि exchange this take some अलिकति लिनुहोस् take some don't hesitate नहिचकिचाऊ don't hesitate inform me मलाई भनिदिनु होला inform me take care ख्याल राख्नु होला या ध्यान राख्नु होला clean up सफा सुकर गर्नुहोस् clean up make him laugh उसलाई हँसाउनुहोस् make him laugh forgive me मलाई माफ गर्नुहोस् advise me मलाई सल्लाह दिनुहोस् advise me wait for me मेरो प्रतीक्षा गर्नुहोस् not required चाहिँदैन not required ask me मलाई सोध्नुहोस् या मसँग सोध्नुहोस् ask me carry this यसलाई बोक्नुहोस् या यसलाई लैजानुहोस् carry this certainly या for sure पक्का indeed वास्तवमा या साँच्चीकै अब तपाईलाई एक प्रश्न चिसो पानीलाई अंग्रेजीमा के भन्छन् कृपया आफ्नो उत्तर तल कमेन्टमा लेख्नुहोला If you haven't subscribed this channel yet, please subscribe now for more new videos. तपाईले अहिलेसम्म यो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला नयाँ भिडियो हेर्नको लागि। फेरि अर्को भिडियोमा भेट गरौँला यसै प्रकारको अंग्रेजी भिडियोमा। Take care and bye. See you again.